के स्कुलले बालबालिकालाई वास्तविक संसारको लागि तयार गर्छ? मलाई गर्छ जस्तो लाग्दैन। मेरा आमा बुबाले भन्नुहुन्थ्यो, राम्ररी पढ र राम्रो नम्बर ल्याऊ। यसो गर्नाले एउटा राम्रो तलब भएको जागिर पाउन सक्छौ। उहाँहरूको जीवनको लक्ष्य मेरी दिदी र मेरो उच्च शिक्षा पुरा होस् भन्ने थियो। यदि हाम्रो उच्च शिक्षा पुरा भयो भने जीवनमा हामीले ठुलो सफलता हात पार्न सक्छौँ भन्ने उहाँहरूको सोचाइ थियो। सन् 1976 डिप्लोमा सकेपछि म फ्लोरिडाको विश्वविद्यालयबाट लेखा विषयमा अनर्स र ग्रेजुएट भएँ। म आफ्नो कक्षामा उच्च स्थानमा रहेँ। मेरा आमा बुबाको लक्ष्य पुरा भएको थियो। यो उहाँहरूको जीवनमा गौरवको क्षण थियो। गुरु योजना अनुसार नै मैले एकाउन्टिङ फर्ममा जागिर पनि पाएँ। अब एउटा ठुलो प्रतिष्ठा प्राप्त गर्ने र कम उमेरमै अवकाश लिने मेरो चाहना थियो। मेरा श्रीमान माइकल पनि म हिँडेको जस्तै बाटोमा हिँडेका थिए। हामी दुवै सङ्घर्षशील पारिवारिक अवस्थाबाट आएका थियौँ। हामी धेरै धनी थिएनौँ। माइकलले पनि अनर्ससँगै ग्रेजुएसन गरेका थिए। एउटामा मात्र नभई दुईवटा क्षेत्रमा, पहिलो इन्जिनियरको रूपमा र दोस्रो पटक कानुनमा। उनले पेटेन्ट ल स्कुलबाट विशेषज्ञता पाउने बित्तिकै वासिङटन डिसीको प्रख्यात ल फर्ममा जागिर पाए। यसरी उनको पनि भविष्य स्वर्णिम देखिँदै थियो। उनको भावी जीवनको नक्सा स्पष्ट थियो। छिट्टै अवकाश हुने कुरा पनि निश्चित थियो। हुन त हामी दुवै आफ्ना पेसामा सफल भयौँ, तर हामीले सोचे जस्तो कहिल्यै भएन। हामीले धेरैपल्ट जागिर फेर्यौँ। हुन पनि जागिर बदल्नुको कारण उचित थियो, किनभने कसैले पनि हाम्रो लागि पेन्सन योजनामा लगानी गरेनन्। हाम्रो अवकाश कोष आफ्नै नियोजित पैसाले नै बढिरहेको थियो। हाम्रो दाम्पत्य जीवन धेरै नै सफल छ। हाम्रा 3 छोराछोरी छन्। तीमध्ये 2 कलेजमा र 1 हाई स्कुलमा पढ्दैछन्। हामीले आफ्ना सन्तानलाई राम्रो शिक्षा दिन धेरै पैसा लगानी गर्यौँ। सन् 1996 एक दिन मेरो छोरा स्कुलबाट घर फर्कियो। स्कुलप्रति उसको आकर्षण हराइसकेको थियो। ऊ पढाइदेखि वाक्क भइसकेको थियो। मेरो वास्तविक जीवनमा कहिल्यै प्रयोग नहुने विषय पढ्नमा म यति धेरै समय किन बर्बाद गरौँ? उसको विरोध थियो। विचारै नगरी मैले जवाफ दिएँ, यदि राम्रो नम्बर ल्याएनौ भने तिमीले कहिल्यै पनि कलेजमा प्रवेश पाउन सक्ने छैनौ। चाहे म कलेज जाउँ या नजाउँ, उसले भन्यो, म धनी भएरै देखाउँछु। बिना ग्रेजुएट तिमीले राम्रो जागिर पाउने छैनौ। एउटी आमाको हैसियतले चिन्तित र विचलित हुँदै मैले भने, राम्रो जागिर बिना धनी बन्ने सपना तिमीले कसरी देख्छौ? मेरो छोराले श्रद्धाका साथ मुस्कुराउँदै टाउको हल्लायो। हामीले पहिले पनि धेरै पटक यस बारेमा छलफल गरिसकेका थियौँ। उसले आफ्नो टाउको झुकाउँदै आँखा घुमाउन थाल्यो। यो पटक पनि समझदारीपूर्ण मेरो सल्लाह उसको दिमागभित्र घुसेन। हुन त ऊ टाँटो बाठो र दृढ इच्छा शक्ति भएको युवक थियो। भलाद्मी र नम्र पनि थियो। आमा, उसले भन्यो, अब भाषण सुन्ने पालो मेरो थियो। समय सँगसँगै चल्नुहोस्, आफ्नो चारैतिर हेर्नुहोस्। सबैभन्दा धनी व्यक्ति आफ्नो शिक्षाको कारण यति धनी बनेका होइनन्। माइकल जोर्डन र
मेडोनालाई नै हेर्नुहोस्। यतिसम्म कि हार्वर्डको पढाइ बीचमै छाडिदिने बिल गेट्सले माइक्रोसफ्टको स्थापना गरे। आज उनी अमेरिकाको सबैभन्दा धनी व्यक्ति ठहरिएका छन्। उनको उमेर भर्खर 30-40 वर्षको बीचमा छ र तपाईले बेसबल पिचरको बारेमा पनि सुन्नु भएकै छ, जसले हरेक वर्ष $40 लाख भन्दा धेरै कमाउँछन्, जबकि उसलाई दिमागको हिसाबले कमजोर मानिन्छ। हामी दुवै लामो समयसम्म चुपचाप रह्यौं। अब मैले मेरा आमा बुबाबाट पाएकी जस्तो सल्लाह आफ्ना सन्तानलाई दिँदैछु जस्तो लाग्दै थियो। साँच्चै हाम्रो चारैतिरको संसार बदलिँदै थियो, तर हामीले दिने सल्लाह भने पुरानै थियो, बदलिएको थिएन। वर्तमान युगमा राम्रो शिक्षा र राम्रो अङ्क प्राप्त गर्दैमा सफलताको ग्यारेन्टी गर्न सकिँदैन। यो कुरा हाम्रो छोरा बाहेक अरूले बुझेका थिएनन्। उसले फेरि भन्यो, आमा, म तपाईँ र बुबाले जस्तै कडा परिश्रम गर्न चाहन्न। तपाईहरूले पैसा प्रशस्त कमाउनु भएको छ र हामी एउटा शानदार घरमा बसेका छौँ। हामीसँग बहुमूल्य सरसामान पनि छन्। यदि मैले पनि तपाईहरूकै सल्लाह माने भने मेरो पनि तपाईहरूको जस्तो हालत हुनेछ। मैले पनि बढी परिश्रम गर्नुपर्नेछ ताकि धेरै कर बुझाउन सकूँ। मैले जति नै कमाए पनि ऋणमा डुबेको हुनेछु। फेरि अर्कोतिर आजको युगमा जागिरको सुरक्षा छैन। पढेर जागिर पाइन्छ नि भन्ने पनि त छैन। मलाई सानो र मजौला आकारको फर्म कस्तो हुन्छ भन्ने थाहा छ। हिजो आज तपाईहरूको पालामा भन्दा कलेजबाट स्नातक गर्नेहरूलाई कम तलब दिइन्छ भन्ने पनि थाहा छ। डाक्टरहरूलाई नि हेर्नुहोस्, पहिलेको तुलनामा आजभोलिका डाक्टरले त्यति पैसा कमाउन सक्दैनन्। म अवकाशको लागि र सामाजिक सुरक्षाको लागि कम्पनीमाथि भरोसा गर्न पनि सक्दिन। मलाई मेरो प्रश्नको चित्त बुद्ध जवाफ चाहियो। ऊ ठिकै भन्दै थियो। हामी दुवैलाई नयाँ जवाफ चाहिएको थियो। मेरा आमा बुबाको सल्लाह सन् 1945 भन्दा पहिले जन्मेकाहरूलाई मात्र उपयुक्त हुन्थ्यो। त्यस बेलाको मानिसलाई उपयुक्त ठहरिने सल्लाह तीव्र रूपमा बदलिँदो समयमा हिँडिरहेका मानिसका लागि विनाशकारी साबित हुन सक्थ्यो। अब म आफ्ना सन्तानलाई सिधै यस्तो भन्न सक्दिनथे, स्कुल जाऊ, राम्रो डिग्री हासिल गर अनि सुरक्षित जागिरको खोजी गर। आफ्ना सन्तानलाई शिक्षाको सही दिशा दिनका लागि नयाँ तरिका खोज्नुपर्छ भन्ने मलाई थाहा थियो। एउटी आमा अनि एकाउन्टेन्ट भएको हैसियतले म छोराका कुराले चिन्तित भएँ। साँच्चै विद्यालयमा बच्चाहरूलाई धन सम्बन्धी या वित्तीय शिक्षा दिँदैन। हाई स्कुल सकिनुभन्दा पहिले नै आजका युवासँग क्रेडिट कार्ड हुने गर्छ। धनलाई कसरी लगानी गरिन्छ भन्ने कुरा उनीहरूलाई थाहा नहुनु भिन्नै कुरा हो। क्रेडिट कार्ड प्रयोग गर्दैमा उनीहरूलाई धन सम्बन्धी ज्ञान हुन्छ भन्न सकिँदैन। क्रेडिट कार्ड प्रयोग गर्दैमा त्यसमा चक्रवृद्धि ब्याजको गणना कसरी हुन्छ भन्ने उनीहरूलाई थाहा हुँदैन। सोझो भाषामा भन्ने हो भने उनीहरूले विद्यालयमा धन सम्बन्धी शिक्षा र पैसाले कसरी काम गर्छ भन्ने ज्ञान पाएकै हुँदैनन्। त्यसकारण उनीहरू दुनियाँले प्रतीक्षा गरिरहे जस्तै गरी सामना गर्न कहिले तयार हुँदैनन्। अहिलेको दुनियाँमा बचतभन्दा खर्चलाई बढी महत्त्व दिइएको छ। मेरो ठुलो छोरा कलेजको सुरुवातका दिनमै क्रेडिट कार्ड लिनाले ऋणमा डुब्न पुग्यो। उसको क्रेडिट कार्ड खारेज गर्न मैले सहयोग गर्नु पर्यो। त्यसपछि मैले मेरा सन्तानलाई पैसाको विषयमा
व्यवहारिक ज्ञान होस् भन्ने खालको उपाय पनि खोज्न थाले। 1 वर्षपछिको कुरा हो। एक दिन अफिसबाट मेरा श्रीमानले फोन गरे। अहिले मेरो साथमा एउटा मान्छे हुनुहुन्छ, मलाई लाग्छ तिमी पनि उहाँलाई भेट्न चाहन्छौ। उनले अगाडि भने। उहाँको नाम रोबर्ट टी कियोसाकी हो। उहाँ एउटा व्यवसायी र लगानीकर्ता उत्पादनको पेटेन्ट गराउन चाहनुहुन्छ। मलाई लाग्छ तिमीले पनि यसैको खोज गरिरहेकी छौ। मेरो श्रीमान माइक रोबर्ट कियोसाकीले उत्पादन गरेको नयाँ शैक्षणिक योजना नगद प्रवाहबाट साह्रै प्रभावित हुनुहुन्थ्यो। फलस्वरूप यसमा सहभागी हुन उहाँले मलाई पनि बोलाउनु भएको थियो। यो एउटा शैक्षणिक खेल थियो। त्यसो हुँदा मैले स्थानीय विश्वविद्यालयमा पढिरहेकी आफ्नी 19 वर्षीय छोरीलाई पनि मसँगै जान्छु भनेर सोधेँ। उनी तुरुन्तै तयार भइन्। यो खेलमा 3 समूहमा बाँडिएका हामी जम्मी 15 जना थियौँ। माइक ठिकै भन्दै थिए। म यस्तै प्रकारको शैक्षणिक उत्पादनको खोजमा थिएँ। यो एक प्रकारको रङ्गीन मोनोपाली बोर्ड जस्तै देखिन्थ्यो, जसको बीचमा एउटा ठुलो मुसो राखिएको थियो, तर मोनोपाली बोर्ड भन्दा अलि भिन्नै थियो। यसभित्र 2वटा बाटो छुट्याइएको थियो, एउटा घेरा भित्री बाटो र अर्को घेरा बाहिरी बाटोको। खेलको लक्ष्य भित्री बाटोबाट पसेर बाहिर निस्कनु थियो। रोबर्टले यसले मुसा दौड भन्थे। बाहिरी बाटोमा निस्कनु वा तेज बाटोमा निस्कनु मुसाको सफलता थियो। रोबर्टको भनाइअनुसार तेज बाटो वा बाहिरी बाटोले हामीलाई धनहरूले वास्तविक जीवनमा कसरी पैसासँग खेल्छन् भन्ने सन्देश दिइरहेका थिए। रोबर्टले हामीलाई मुसा दौडको विषयमा बताए। यदि औसत रूपले शिक्षित र कडा मेहनती कुनै पनि मानिसलाई हेर्नुहुन्छ भने तपाईहरूले उनीहरूको यात्रा बीच एउटा समानता देख्नुहुनेछ। उनीहरूबाट बच्चा जन्मिन्छन्, विद्यालय जान्छ। बाबुआमा खुसी देखिन्छन् किनभने बाल बच्चाले विद्यालयमा राम्रो नम्बर प्राप्त गर्छन्। केही समयपछि उनीहरू क्याम्पस जान थाल्छन्, स्नातक गर्छन् र आफूले सोचे जस्तै काम गर्छन्। कुनै राम्रो सजिलो र सुरक्षित जागिरको खोजी गर्न थाल्छन्। उनीहरूले त्यस्तै काम पनि पाउँछन्। सायद उनीहरू डाक्टर वा वकिल बन्छन्, सेनामा भर्ना हुन्छन् वा अन्य सरकारी जागिरमा नियुक्त हुन्छन्। अब उनीहरूले पैसा कमाउन थाल्छन्। सुलभ मूल्यमा क्रेडिट कार्ड पाउन थाल्छन्। किनमेलको दुनियाँमा कारोबार सुरु गर्छन्। खर्च गर्नको लागि उनीहरूसँग पैसा हुन्छ। अब उनीहरूका आफ्ना दौतरीसँग जमघट हुन्छ। युवा युवती जाने ठाउँमा जान्छन्, एक आपसमा भेटघाट र परिचय आदान प्रदान गर्छन्, कहिलेकाहीँ विवाह पनि गर्छन्। अब जिन्दगीमा आनन्द थपिन्छ, खुसी थपिन्छ, किनभने आजभोलि पुरुष र महिला दुवैले जागिर खान्छन्। 2 जनाको तलब आकर्षक र लोभलाग्दो हुन्छ। श्रीमान श्रीमती दुवैले लाग्छ उनीहरूको जीवन सफल भएको छ। उनीहरू आफ्नो भविष्य सुनौलो देख्न थाल्छन्। अब उनीहरूले घर, कार, टेलिभिजन, मोबाइल किन्ने निर्णय गर्छन्। छुट्टी मनाउन कतै टाढा जान्छन्। बच्चासँगै उनीहरूको खर्च पनि बढ्न थाल्छ। हाँसी खुसी श्रीमान श्रीमती बढी पैसा आर्जन गर्न, बढी मेहनत गर्ने कुरामा एकमत हुन्छन्। अब उनीहरूको लागि जागिर वा व्यवसाय पहिलेभन्दा बढी महत्त्वपूर्ण हुन जान्छ। उनीहरू आफ्नो काममा धेरै मेहनत गर्न थाल्छन् ताकि जागिरमा बढुवा होस् र आम्दानी बढोस्। आम्दानी त केही हदसम्म बढ्छ, तर केही समयपछि
उनीहरूको अर्को बच्चा जन्मिन्छ। अब उनीहरूलाई एउटा ठुलो घरको आवश्यकता महसुस हुन्छ। उनीहरू आफ्नो व्यवसाय वा जागिरमा अझ धेरै परिश्रम गर्न थाल्छन्। आफ्नो काम धेरै मन लगाएर गर्छन्। अनुभवी राम्रो कर्मचारी बन्छन्। धेरै विशेषज्ञता हासिल गर्ने उद्देश्यले उनीहरू फेरि नयाँ विषयमा अध्ययन गर्न कुनै शैक्षिक संस्थामा भर्ना हुन्छन्, किनभने उनीहरूको दक्षता र मूल्याङ्कन वृद्धि होस्। उनीहरूले धेरै पैसा कमाउन सकुन्, यो पनि हुन सक्छ। उनीहरूले योभन्दा राम्रो र धेरै पैसा प्राप्त हुने अर्को काम पाउलान्। उनीहरूको आम्दानी बढ्छ, तर आम्दानीसँग उनीहरूको आम्दानी कर पनि बढ्छ। सरकारलाई आम्दानी कर बुझाउनु पर्छ। त्यति मात्र होइन, उनीहरूले किनेको ठुलो घरको पनि कर बुझाउनु पर्छ। कर बुझाउँदा बुझाउँदै उनीहरूको तलब पनि सकिन थाल्छ। उनीहरू महिनाको अन्तिममा टन्न तलब लिएर घर आउँछन्। छक्क पर्दै सोच्न थाल्छन्, आखिर यति धेरै पैसा कहाँ जान्छ? भावी बचतको लागि उनीहरूले केही म्युचुअल फन्ड पनि किन्छन्। क्रेडिट कार्ड प्रयोग गरेर घरयासी सरसामानहरू जोड्छन्। उनीहरूको बालबच्चाको उमेर यतिकैमा 5 वा 6 वर्षको भइसक्छ। अब छोराछोरीको उच्च शिक्षाको लागि पनि बचत गर्नुपर्ने चिन्ताले उनीहरूलाई सताउन थाल्छ। त्यति मात्र होइन, आफ्नो अवकाशको लागि पैसा बचाउनु पर्ने चिन्ताले पनि सताउन थाल्छ। 35 वर्ष पहिले जन्मेका यी सुखी दम्पति जागिरको बाँकी समय मुसा दौडमा बिताउँछन्। उनीहरू आफ्नो कम्पनी मालिकको लागि काम गर्छन्, सरकारी कर चुकाउन काम गर्छन्, ब्याङ्कमा दितो राखेको सम्पत्ति तथा क्रेडिट कार्डको ऋण चुकाउन काम गर्छन्। फेरि उनीहरूले आफ्ना छोराछोरीलाई यही सल्लाह दिन्छन्, उनीहरूले मन लगाएर पढ्नुपर्छ, राम्रो नम्बर ल्याउनुपर्छ अनि कुनै सुरक्षित जागिर खोज्नुपर्छ। यसबाट उनीहरूले पैसाको बारेमा केही सिकेकी हुँदैनन् र जीवनभर कडा परिश्रम गरिरहन्छन् भन्ने थाहा हुन्छ। यो प्रक्रिया पुस्तौं पुस्ता घुमिरहन्छ। यसैलाई मुसा दौड भनिन्छ। मुसा दौडबाट निस्कने एउटै मात्र तरिका छ, त्यो तपाईँ एकाउन्ट्स र लगानी दुवै क्षेत्रमा निपुण हुनुहोस्। समस्या भनेको यी दुवै क्षेत्रलाई अप्ठ्यारो र झन्झटिलो मानिन्छ। म आफू पनि एक CPA हुँ। मैले बिग 8 नामक लेखा परीक्षण फर्ममा काम गरिसकेकी छु। मलाई आश्चर्य लागेको कुरा त के भने, यति गाह्रो र झन्झटिलो दुवै विषयलाई सिक्न रोबर्टले अति रोचक, सरल र रोमाञ्चक विधि अपनाएका थिए। रोबर्टले सिकाउन चाहेको निचोड कुरालाई बडो चतुर्याइपूर्वक गोप्य राखिएको थियो। त्यसैले पनि हाम्रो ध्यान मुसा दौडबाट बाहिर निस्कने बाटो पहिलाउनमै केन्द्रित थियो। हामी के सिकिरहेका छौँ भन्ने कुराको हामीलाई पत्तै थिएन। सुरुमा त हामी एउटा नयाँ शैक्षणिक खेलको परीक्षण गरिरहेका थियौँ, तर चाँडै नै मेरी छोरी र मलाई यो खेलमा मजा आउन थाल्यो। खेल अवधिभर हामी आमा छोरी योभन्दा पहिला कहिल्यै छलफल नगरेको विषयमा कुराकानी गरिरहेका थियौँ। म एकाउन्टेन्ट भएका कारण आय व्यय विवरणसँग सम्बन्धित खेल खेल्न र बुझ्नमा मलाई खासै कठिनाइ भएन। मैले खेलको नियम र यसको प्रक्रिया बुझाउन मेरी छोरी साथै अन्य सहभागीहरूलाई सहयोग गरेँ। त्यस दिनको मुसा दौड खेलमा सबभन्दा पहिला म नै बाहिर निस्केँ र म मात्र बाहिर निक्लन सफल भएँ। खेलबाट बाहिरिन मलाई झन्डै 50 मिनट लाग्यो। हुन त खेल झन्डै 3 घण्टासम्म चलेको थियो। मसँगै टेबलमा एक ब्याङ्कर बसेका थिए। त्यस्तै एक व्यवसायी र अर्का
कम्प्युटर प्रोग्रामर पनि थिए। यिनीहरूलाई लेखा र लगानीको बारेमा थोरै मात्र जानकारी भएको थाहा पाउँदा म आश्चर्यमा परेँ, जबकि यी विषय उनीहरूको जीवनमा कति महत्त्वपूर्ण छन् भन्ने मेरो मनमा प्रश्न उठिरहेको थियो। उनीहरू वास्तविक जीवनमा आफ्नो धन सम्पत्तिलाई कसरी सम्हाल्छन् होला? मेरी 19 वर्षीय छोरीले किन बुझ्न सकेकी छैन, त्यो मलाई राम्ररी थाहा थियो। यी मानिस त उनीभन्दा दोब्बर उमेरका हुनाले यस विषयलाई सजिलै बुझ्नुपर्ने थियो भन्ने मलाई लागिरहेको थियो। मुसा दौडबाट बाहिर निस्केपछि पनि मैले 2 घण्टासम्म आफ्नी छोरी र यी शिक्षित धनाढ्य मान्छेले पासा फाल्दै आफ्नो बजार फैलाइरहेको हेरिरहेँ। उनीहरूले नयाँ कुरा सिकिरहेका हुँदा म खुसी नै थिएँ। म चिन्तित र बेचैनी हुनुको कारण एउटै थियो, वयस्क सहभागीलाई लेखा र लगानीको बारेमा अति न्यून जानकारी थियो। उनीहरूलाई आफ्नो आय र व्ययको आपसी सम्बन्ध बुझ्न धेरै समय लाग्यो। आफूले सम्पत्ति किन्ने र बेच्ने हरेक पल्ट उनीहरूको मासिक आम्दानी भन्दा असर परिरहेको हुन्छ भन्ने उनीहरूलाई ध्यानै थिएन। मलाई लाग्यो वास्तविक जीवनमा यस्ता करोडौं मानिस हुन्छन् जो पैसाको लागि मात्र कष्ट झेलिरहेका हुन्छन्। उनीहरूले कहिल्यै पनि यी दुवै विषय पढेका र जानेका हुँदैनन्। मैले सोचेँ, भगवानको कृपाका कारण हामीलाई आनन्द आइरहेको छ। हाम्रो लक्ष्य भनेको खेलमा जित्नु हो। खेल सकिएपछि रोबोटले हामीलाई 15 मिनेटसम्म नगद प्रवाहको बारेमा चर्चा र समीक्षा गर्न अनुरोध गरे। मेरो टेबलमा बसेका व्यवसायी खुसी थिएनन्। उनलाई खेल रमाइलो लागेन। मलाई यो सिकिराख्न कुनै आवश्यक छैन, उनले चर्को स्वरले भने। मसँग यो सबै गर्नको लागि लेखापाल, ब्याङ्कर र वकिल छन्। उनीहरूले सबै जानेका छन्। प्रत्युत्तरमा रोबोटले भने, के धेरै एकाउन्टेन्ट धनी छैनन् भन्ने तपाईँले विचार गर्नुभएको छ? त्यस्तै हालत ब्याङ्कर, वकिल, शेयर दलाल, घर जग्गा दलालहरूको पनि त छ। उनीहरूले सबै कुरा जानेका हुन्छन्। उनीहरू प्राय व्यक्तित्ववान र स्मार्ट पनि हुन्छन्। दुर्भाग्य उनीहरू धेरैजसो धनी हुँदैनन्, किनभने हाम्रा स्कुलले ती सबै कुरा सिकाउँदैनन् जुन धनीहरूले जान्दछन्। हो, धनी बन्न जान्नुपर्ने कुरा हाम्रा स्कुलले सिकाउँदैनन्। वास्तवमा यो ठुलो समस्या हो भन्ने कुरा तिनीहरूलाई पनि थाहा छैन। एक दिन जब तपाईँ कुनै हाइवेबाट कारमा जाँदै हुनुहुनेछ, ट्राफिक जाममा पर्नुहुन्छ, जामबाट निस्कने कोसिस गर्नुहुन्छ, त्यसबेला आफ्नो दायाँपट्टि हेर्दा तपाईँले आफ्नो एकाउन्टेन्ट पनि त्यही जाममा फसेको देख्नुहुनेछ। आफ्नो बायाँतिर हेर्दा तपाईँको ब्याङ्करलाई पनि उस्तै हालतमा भेट्नुहुनेछ। यसपछिको तपाईँको मनोदशाको अनुमान सजिलै हुन्छ। कम्प्युटर प्रोग्रामर पनि यस खेलबाट खासै प्रभावित भएनन्। उनी भन्दै थिए, यो सिक्नको लागि म सफ्टवेयर किन्न सक्छु। ब्याङ्कर साँच्चै प्रभावित भएका थिए। उनी भन्दै थिए, मैले स्कुलमा एकाउन्टिङ सिकेको थिएँ, तर यसले वास्तविक जीवनमा कसरी काममा ल्याउन सकिन्छ भने अझसम्म बुझ्न सकेको थिइनँ। अब राम्ररी बुझेँ। मैले मुसा दौडबाट बाहिरिनका लागि आफैलाई तयार पार्न जरुरी छ। मेरी छोरीको विचारबाट म सबैभन्दा धेरै रोमाञ्चित भएँ। उनी भन्दै थिइन्, मलाई सिक्नमा धेरै आनन्द आयो। पैसाले वास्तविक जिन्दगीमा कसरी काम गर्छ र यसलाई कसरी लगानी गर्नुपर्छ भन्ने धेरै कुरा मैले आज सिकेँ। उनले फेरि भनिन्, अब जाने मैले काम गर्नका लागि कुनै प्रकारको व्यवसाय चुन्न उचित हुन्छ।
तर व्यवसाय चुन्नुको कारण जागिरको सुरक्षा, त्यसबाट पाइने फाइदा या तलब हुने छैन। यदि मैले यो खेलमा सिकाइएका कुरा राम्ररी बुझ्न सक्ने हो भने म जुनसुकै काम गर्न स्वतन्त्र छु, त्यो सिक्नको लागि स्वतन्त्र छु, जुन कुरा मैले भित्री इच्छाबाट सिक्न चाहन्छु। अहिलेसम्म मैले मलाई जागी गर्नमा सहयोग गर्ने कुरा मात्रै सिक्नु पर्थ्यो। यदि मैले यो खेल खेल्न र बुझ्न राम्ररी सिकेँ भने मलाई जागिरको सुरक्षा र सामाजिक सुरक्षाको चिन्ता धेरै हुने छैन। मेरा धेरै साथीलाई यस्तै हुने गर्छ। खेल सकिएपछि रोबर्टसँग कुराकानी गर्न मैले धेरै समय पाइनँ। हामीले उनको योजनाको बारेमा निष्कर्ष निकाल्न पछि समय मिलाउने निर्णय गर्यौँ। मैले यति मात्र बुझेँ, यो खेलको बहानामा रोबोट मानिसहरूमा पैसाको बारेमा ज्ञान विकसित गर्न चाहन्थे। त्यसैले म उनको योजनाको बारेमा अझै जान्न चाहन्थे। मेरा श्रीमान र मैले रोबोट र उनकी श्रीमतीको साथमा अर्को हप्ता सँगै डिनर गर्ने प्रस्ताव गर्यौँ। हुन त यो हाम्रो पहिलो भेटघाट थियो, तर हामी एकअर्कालाई वर्षौँ पहिलेदेखि नै चिन्छौँ जस्तै महसुस भइरहेको थियो। हामीले धेरै कुरामा आपसमा समानता पायौँ। हामीले खेल, नाटक, रेस्टुरेन्ट, सामाजिक, आर्थिक जस्ता धेरै विषयमा कुरा गर्यौँ। हामीले परिवर्तित विश्वको बारेमा पनि कुरा गर्यौँ। धेरैजसो अमेरिकीले कसरी आफ्नो अवकाश अवधिभर न्यून बचत गर्न सफल छन् वा किन बिल्कुल बचत गर्न सकिरहेका छैनन् भनेर गहन छलफल गर्यौँ। मानिसहरूले पेन्सनको लागि कति ठुलो खतरा स्वीकारिरहेका छन् भनी हामी चकित थियौँ। धनी र गरिबहरूका बीचको दूरी लगातार बढ्दै गएकोमा रोबर्टलाई सबभन्दा धेरै चिन्ता थियो। यस्तो केवल अमेरिकामा मात्र नभई विश्वमै हुँदै थियो। रोबर्ट सुशिक्षित र सुनिर्मित व्यवसाय थिए। उनले संसारभर लगानी गरिसकेका थिए। उनी 47 वर्षको उमेरमै अवकाशित जीवन बिताउन सफल भएका थिए। उनी यस कारण मात्र काम गर्दै थिए। उनलाई पनि त्यही चिन्ता थियो, जुन चिन्ता मलाई आफ्ना सन्तानका बारेमा थियो। उनलाई संसार बदलिँदै गएको थाहा थियो, तर बदलिँदो संसारसँगै शिक्षा पद्धति अलिकति पनि बदलिएको थिएन। रोबर्टका अनुसार केटाकेटीहरूले वर्षौंसम्म अनुत्पादक शिक्षा पद्धतिमै आफ्नो समय बिताइरहेका छन्। उनीहरूले यस्तो विषय पढिरहेका छन् जुन जीवनमा कहिल्यै पनि कतै पनि व्यवहार उपयोगी छैन। त्यस्तो समयको लागि तयारी गर्दैछन् जसको अब कुनै अस्तित्व बाँकी छैन। आज तपाईँ कुनै पनि बालबच्चालाई सबभन्दा खतरनाक सल्लाह दिनुहुन्छ भने त्यो हो, स्कुल जाऊ, राम्रो नम्बर ल्याऊ र कुनै भरपर्दो जागिर खोज। उनले प्रस्ट्याए, यो पुरानो र खराब सल्लाह हो। यदि एसिया, युरोप, दक्षिण अमेरिकामा के हुँदैछ भन्ने देखिरहनु भएको छ भने तपाईँ पनि म जत्तिकै चिन्तित हुनुहुनेछ। रोबर्टको भनाइमा यो खराब सल्लाह हो। उनका अनुसार यदि तपाईँ आफ्ना छोराछोरीको आर्थिक भविष्य सुरक्षित होस् भन्ने चाहनुहुन्छ भने पुरानो नियमको सहारामा नयाँ खेल खेल्न सक्नुहुन्न। यसो गर्नु धेरै हानिकारक हुनेछ। मैले उनलाई सोधेँ, पुरानो नियमको बारेमा तपाईँको धारणा कस्तो छ? म जस्ता मानिस भिन्नै प्रकारको नियमले खेल्छन्, तर तपाईँ जस्ता मानिस पुरानो नियमको लिगमै घुमिरहनुहुन्छ। उनले सोधे,
जब कुनै सङ्गठनले कर्मचारी कटौतीको घोषणा गरे के हुन्छ? मानिसहरूलाई जागिरबाट निकालिन्छ, घर परिवारको बिल्लीबाट हुन्छ, बेरोजगारको सङ्ख्या बढ्न थाल्छ। तर कम्पनी सेयर बजारसँग सम्बन्धित छ भने त्यो कम्पनीमा यसको प्रभाव कस्तो हुन्छ? कर्मचारी कटौतीको घोषणा भयो भने त्यतिखेर सेयरको मूल्य बढ्न जान्छ। मैले भने कम्पनीले तलबको खर्च कटौती गर्दछ भने बजार यो कुराले खुसी हुन्छ, त्यो चाहे कर्मचारी कटौती गरेर होस् या अत्याधुनिक कम्प्युटर प्रयोग गरेर होस्। उनले भने तपाईले सही भन्नुभयो, सेयरको मूल्य बढ्दैछ भने म जस्तै मानिस अर्थात् जोसँग त्यो कम्पनीको सेयर हुन्छ उनीहरू धेरै धनी हुन्छन्। अलग प्रकारको नियम भनेर मैले यही भन्न खोजेको हुँ। जहिले पनि कर्मचारीले हार्छन्, मालिक र लगानीकर्ताले जित्छन्। रोबोटले कर्मचारी र मालिक बीचको अन्तरलाई प्रस्ट्याउँदै थिए। यही फरक थियो, आफ्नो भाग्यको आफै नियन्त्रक हुनु र आफ्नो भाग्यको नियन्त्रण अरूको हातमा हुनु। तर यस्तो किन हुन्छ धेरैलाई थाहा हुँदैन। उनीहरूलाई यो ठिक होइन भन्ने लाग्छ। मैले भने उनको भनाइ थियो, त्यसैले त बालबच्चालाई राम्रो शिक्षा हासिल गर भन्नु मूर्खता हो। वास्तवमा स्कुलले दिइरहेको शिक्षाले बालबालिका यो दुनियाँको सामना गर्न तयार हुनेछन्। उनीहरूको कलेजको शिक्षा पश्चात तयारी पुरा होला भनेर सोच्नु मूर्खता हो। प्रत्येक बच्चालाई धेरै शिक्षाको आवश्यकता छ। एउटा छुट्टै प्रकारको शिक्षा चाहिन्छ। तर सँगसँगै उनीहरूले नयाँ नियम जान्न पनि उत्तिकै आवश्यक छ। धनका केही नियम हुन्छन्, तिनै नियमसँग धनीहरू खेल्छन्। धनका केही अरू नियमसँग चाहिँ 95% मानिस खेल्छन्। यी 95% मानिसले ती नियमलाई आफ्नै घर र स्कुलमा सिक्छन्। त्यसकारण आजभोलि कुनै पनि बालबालिकालाई मन लगाएर पढ र राम्रो जागिर खोज भन्नु खतरनाक हुन जान्छ। आजभोलि बालबालिकाहरूलाई भिन्नै प्रकारको शिक्षाको खाँचो छ। आजको शिक्षा प्रणालीले उनीहरूलाई कुनै मूलभूत कुरा सिकाउन सकिरहेका छैनन्। कक्षा कोठामा कतिवटा कम्प्युटर राखिएका छन्, त्यसबाट मात्र विद्यार्थीले नयाँ कुरा सिक्ने होइनन्। यसले उनीहरूलाई केही फरक पार्दैन। स्कुलले कति पैसा खर्च गरिरहेको छ भन्ने पनि महत्त्वको कुरा हुँदैन। यदि शिक्षा नीतिमै त्यो विषयमा गम्भीर भइँदैन वा सिकाइँदैन भने उनीहरूले कसरी जान्न सक्छन्? पैसा खर्च गर्दैमा शिक्षा नीतिमै नसमेटिएको विषयमा सिक्न सकिँदैन। अब प्रश्न उठ्छ, आमा बाबुले समेत स्कुलबाट सिक्न नपाएको कुरा आफ्ना सन्तानलाई कसरी सिकाउन सक्छन्? तपाईँ आफ्ना सन्तानलाई एकाउन्टिङ कसरी सिकाउनुहुन्छ? के यसबाट उनीहरू दिगदार हुँदैनन्? तपाईँ उनीहरूलाई लगानीको बारेमा कसरी सिकाउनुहुन्छ जबकि तपाईँ आफै एउटा बालकको रूपमा लगानीको खतरादेखि डराइरहनु भएको छ? आफ्नो सन्तानको सुरक्षित जीवनको लागि तयार गर्नुको सट्टा मेरो विचारमा उनीहरूलाई रोमाञ्चक जीवनको लागि तयार गरियोस्। मैले रोबर्टसँग सोधेँ, हामीले भर्खर छलफल गरेको विषयमा कुनै बालबालिकालाई सिकाउनु पर्यो भने कसरी सिकाउन सक्नुहुन्छ? हामीले कसरी ती आमा बाबुको लागि यी कुराहरूलाई सजिलो बनाउन सक्छौँ? मानिसलाई त यो ज्ञान कसरी लिन सकिन्छ भन्ने थाहा पनि छैन। यस्तो अवस्थामा उनीहरूलाई यस बारेमा कसरी रुचि जगाउन सकिन्छ? उनले भने, मैले यस विषयमा एउटा पुस्तक लेखेको छु। मैले उत्सुकतावश सोधेँ, त्यो पुस्तक कहाँ छ?
उनले प्रश्न पार्दै भने, त्यो मेरो कम्प्युटरमै छ। यो वर्षौंदेखि व्यवहारिसी अवस्थामा छ। म कहिलेकाहीँ त्यसमा केही कुरा जोडिदिने गर्छु, तर मैले आजसम्म एकत्रित गर्न सकेको छैन। यो पुस्तक मैले मेरो पहिलो पुस्तक बेस्ट सेलर भइसकेको बेलादेखि लेख्न सुरु गरेको थिएँ। अझसम्म तयार गर्न सकिएको छैन। यो अझै पनि अव्यवस्थित छ। हुन पनि त्यो पुस्तक साँच्चै अव्यवस्थित र खण्डित रूपमै थियो। त्यो अव्यवस्थित खण्ड पढिसकेपछि मलाई लाग्यो, समाजलाई यसको निकै आवश्यकता छ। खास गरेर यस बेला दुनियाँ तीव्र गतिले परिवर्तन भइरहेको छ र यो बेला मानिसहरूले यो पढेर नयाँ समयका बारेमा बुझ्न आवश्यक छ। हामी दुवैजना एउटा निर्णयमा तत्काल पुग्यौं। म रोबर्टले लेखेको पुस्तकको सहलेखक बनौं। मैले रोबर्ट सामु उनको विचारमा कुनै पनि बालबालिकालाई वित्तीय शिक्षा कुन हदसम्म आवश्यक पर्छ भन्ने जिज्ञासा राखेँ। उनले भने, त्यो त बच्चामाथि नै भर पर्ने कुरा हो। आफ्नो हकमा भन्ने हो भने उनले बाल्यकालमा नै यो कुरा जानिसकेका थिए। उनी धनी बन्न चाहन्थे। उनले समयमै आफ्नै बुबाबाट व्यक्ति भेटाएका थिए। ती बुबा असाध्यै धनी थिए अनि उनलाई मार्गदर्शन गराउन इच्छुक पनि थिए। रोबर्टको विचारमा शिक्षा नै सफलताको बिन्दु हो। जसरी स्कुलमा सिकेका कुरा महत्त्वपूर्ण हुन्छन्, त्यसरी नै धन सम्बन्धी ज्ञान र बोल्ने कला पनि महत्त्वपूर्ण हुन्छ। यो किताबको सुरुवातमा रोबर्टका दुई बुबाको बारेमा छ, जसमा एक बुबा धनी छन् भने अर्को गरिब। यिनी दुई बुबाका माध्यमबाट रोबर्टले त्यस रहस्यलाई उद्घाटित गरेका छन् जुन उनले आफ्नो जीवनमा सिक्ने अवसर पाए। दुवै बुबा बीचको भिन्नतालाई एक मुख्य कुराले उजागर पारेको छ। यस पुस्तकलाई केही जोड घटाउका साथ मैले बढाएकी छु र यसलाई व्यवस्थित पार्ने जमर्को मैले गरेकी छु। जुन एकाउन्टेन्टहरूले यो किताब पढ्नुहुन्छ, आफ्नो किताबी ज्ञानलाई एकातिर राखेर दिमागमा रोबर्टका सिद्धान्तलाई घुस्न दिनुहोस्। हुन त यसमा कतिपय सिद्धान्त पहिलो हेराइमा वाहियात लाग्नेछन्। एकाउन्टिङ जगतको सुनौलो सिद्धान्तलाई चुनौती दिँदैछन् जस्तो लाग्नेछ। यद्यपि यसले कसरी लगानीकर्ताले आफ्नो लगानीको फैसला सम्बन्धी विश्लेषण गर्छ भन्ने महत्त्वपूर्ण दृष्टिकोण बताउनेछ। हाम्रा सन्तानलाई हामीले स्कुल जाने, मेहनतले पढ्ने र राम्रो जागिर पाउने जस्ता सल्लाह लाद्ने गर्छौं भने त्यो हाम्रो सांस्कृतिक अनुकरणको कारण भएको हो। यस्तो दबाव हामीले उपयोगी र ठिक मान्दै आइरहेका छौं। जब मैले रोबर्टलाई भेटेँ, सुरुमा त उनको विचारबाट म पनि झस्किएँ। दुवै बुबाहरूको अनुभव र सल्लाहमा हुर्की बढेका रोबर्टसँग दुई छुट्टा छुट्टै लक्ष्य हुने गर्थ्यो। उनका शिक्षित बुबाले उनलाई कम्पनीमा जागिर गर्ने सल्लाह दिन्थे। उनका धनी बुबा उनलाई कम्पनीको मालिक बन्नुपर्ने सल्लाह दिन्थे। दुवै कामको लागि शिक्षाको आवश्यकता थियो, तर पढाइको विषय बिल्कुल अलग अलग थियो। पढे लेखेका बुबाले सधैँ रोबर्टलाई स्मार्ट बन्न प्रोत्साहित गर्थे। धनी बुबाले सधैँ स्मार्ट व्यक्तिहरूबाट कसरी सेवा लिन सकिन्छ भनेर जान्न प्रोत्साहित गर्थे। दुई बुबा भएकाले कयौं समस्या पनि उत्पन्न भए। रोबर्टको वास्तविक बुबा हवाई राज्यको शिक्षा प्रमुख थिए। उनी भनिरहन्थे, यदि तिमीले राम्रो नम्बर ल्याउँदैनौ भने कुनै राम्रो जागिर पाउँदैनौ। तर रोबर्ट 16 वर्षको हुँदैदेखि जागिरको बारेमा चिन्ता लिँदैनथे। पहिलेदेखि नै उनको आफ्नो
क्यारियरको लक्ष्य कम्पनीको मालिक बन्नु थियो, न कि कम्पनीमा जागिर खानु। वास्तविकता त यस्तो थियो। यदि उनले हाई स्कुलमा बुजुर्ग र मेहनती परामर्शदाता नभेटेका हुँदा हुन् त कहिले कलेज जान पाउने थिएनन्। उनी पैसा कमाउन उत्सुक थिए, तर उनले अन्त्यमा मान्नै पर्यो कलेजको शिक्षाले पनि उनलाई थप फाइदा हुन सक्नेछ। खास गरेर यो पुस्तकका विचार धेरैजसो आमा बुबालाई क्रान्तिकारी र अति संयुक्तिपूर्ण लाग्नेछ। कयौँलाई त आफ्ना छोराछोरीलाई स्कुलमा पढाउन पनि धेरै परिश्रम गर्नु परिरहेको छ। तर परिवर्तन भइरहेको समयलाई दृष्टिगत गर्दा हामीले जोखिम र नयाँ विचारतिर पनि ध्यान दिन जरुरी छ। आफ्ना बालबच्चालाई कर्मचारी बन्ने सल्लाह दिनेको अर्थ आफ्नो रगत पसिनाको कमाइबाट आयकर र अप्रत्यक्ष कतिपय कर तिर्ने सल्लाह दिनु मात्रै हुनेछ र त्यसपछि पनि पेन्सन रकमको कुनै निश्चितता हुँदैन। अर्को सत्यता भनेको आजको जमानामा कर कुनै पनि व्यक्तिको सबैभन्दा ठुलो खर्च हो। साँच्चै नै कतिपय परिवारले त जनवरीदेखि आधा मेसम्म त सरकारलाई कर तिर्न मात्र आफ्नो जागिर खाइरहेका हुन्छन्। त्यसकारण आज नयाँ नयाँ विचारको धेरै नै आवश्यकता छ। यस पुस्तकले हामीलाई नयाँ विचार दिनेछ। रोबोटको ठोकुवा छ। धनीहरू आफ्ना सन्तानलाई छुट्टै प्रकारको शिक्षा दिन्छन्। उनीहरू आफ्ना सन्तानलाई यस्तो शिक्षा घरभित्रै डिनर टेबलमा बसेर सिकाउँछन्। हुनसक्छ तपाईँ आफ्ना छोराछोरीहरूसँग त्यो विचारको बारेमा कुरा गर्नुहुन्न होला, तर उनीहरूमाथि ध्यान दिनुभएकोमा धन्यवाद। म तपाईँलाई खोजी जारी राख्नुहोस् भन्ने सल्लाह दिन चाहन्छु। एउटी आमा र सिपिए एकाउन्टेन्ट पनि भएकी हैसियतले म त सोच्ने गर्छु, राम्रो नम्बर ल्याउने र ठुलो जागिर पाउने विचार एउटा पुरानो मान्यता हो। हामीले आफ्ना सन्तानलाई नयाँ किसिमको शिक्षा दिनु आवश्यक छ। सायद हामीले आफ्ना सन्तानलाई राम्रो कर्मचारी हुनका साथसाथै आफ्नो लगानीमा आफ्नै कम्पनी पनि खोल्न सकुन् भन्ने ज्ञान दिनु राम्रो हुन्छ। यी दुवैको तालमेल अति उत्तम हुनेछ। एउटी आमा भएकी नाताले मलाई आशा छ यो पुस्तक सबै अभिभावकको लागि फाइदाजनक हुनेछ। रोबोट मानिसहरूलाई कसैले चाहन्छ भने ऊ धनी बन्न सक्छ भन्ने कुरा बताउन चाहन्छन्। यदि तपाईँ माली वा पाले भएर पनि अथवा पूर्ण रूपले बेरोजगार हुनुहुन्छ भने पनि तपाईँमा आफैलाई र परिवारका अन्य मानिसहरूलाई धन सम्पत्ति कुरा सिक्ने र सिकाउने क्षमता छ। एउटा कुरा याद राख्नुहोस्, धन सम्बन्धी बुद्धि भनेको दिमागी तरिका हो जसका माध्यमबाट हामीले धन सम्बन्धी समस्या समाधान गर्न सक्छौँ। आज हामी विश्वव्यापी प्रविधिमय परिवर्तनको सामना गरिरहेका छौँ। यस्तो सामना हामीले विगतमा कहिल्यै गरेका थिएनौँ। कसैसँग पनि जादुको छडी छैन, तर एउटा कुरा निश्चित छ, यस्तो परिवर्तन हाम्रो सामु आउनेवाला छ जुन हाम्रो यथार्थबाट टाढा छ। कसलाई के थाहा छ भविष्यले हाम्रो लागि के लिएर आउँछ। तर जेसुकै होस्, हाम्रो सामु दुई मूलभूत विकल्प छन्। कि त हामी सुरक्षाको बाटोमा हिँडौँ, कि त हामी स्मार्ट बनी आफैलाई धन सम्बन्धी क्षेत्रमा शिक्षित गरौँ र आफ्नो सन्तानको धन सम्बन्धी प्रतिभालाई पनि जागृत गरौँ। सहलेखक स्यारोन एल लेक्टर। धनी बुबा गरिब बुबा रोबर्ट टी कियोसाकीका अनुसार मेरा दुईजना बुबा हुनुहुन्थ्यो। एकजना
धनी हुनुहुन्थ्यो भने अर्को गरिब। एकजना धेरै पढे लेखेको र बुजुर्ग हुनुहुन्थ्यो। उहाँले पिएचडी गर्नुभएको थियो। आफ्नो 4 वर्षे अन्डर ग्रेजुएट कोर्स 2 वर्षभन्दा पनि कम समयमा गर्नुभएको थियो। त्यसपछि उहाँले स्टैनफोर्ड विश्वविद्यालय, युनिभर्सिटी अफ शिकागो र नर्थ वेस्टर्न युनिभर्सिटीमा छात्रवृत्ति पाएर सम्पूर्ण अध्ययन पुरा गर्नुभयो। मेरो अर्को बुबाले चाहिँ 8 कक्षाभन्दा बढी पढ्नु भएको थिएन। दुवैजना आफ्नो पेसागत जीवनमा सफल हुनुहुन्थ्यो। दुवैले जीवनभर कडा परिश्रम गर्नुभएको थियो। दुवैले धेरै पैसा कमाउनु भएको थियो। तर उहाँहरू मध्ये एकजनाले जीवनभर पैसाको लागि दुःख गरिरहनु पर्यो। अर्को बुबा भने हवाई राज्यको सबैभन्दा धनीहरू मध्ये एक बन्नुभयो। धनी बुबाको मृत्यु पश्चात उहाँको परिवार, चर्च र नातेदारले करोडौं सम्पत्ति पाए। अर्को बुबाको मृत्यु पश्चात परिवार ऋणमा डुब्यो। परिवारलाई ऋणमा छोडेर जानुभयो। मेरा दुवै बुबा विचारका धनी, चमत्कारी र प्रभावशाली हुनुहुन्थ्यो। दुवैले मलाई सल्लाह दिनुभयो, तर सल्लाह उस्तै थिएनन्। दुवैजना शिक्षालाई विशेष जोड दिनुहुन्थ्यो। उहाँहरूले बताउनु भएको पढाइको विषय भने अलग अलग थियो। यदि मेरो एकमात्र बुबा भएको भए मैले उहाँको सल्लाह मानिहाल्थेँ वा त्यसलाई अस्वीकार गरिदिन्थेँ होला। तर यहाँ त दुईजना सल्लाहकार थिए। त्यसो हुँदा म सधैँ विरोधाभासमा पर्थेँ। कसको विचारलाई अनुसरण गरौँ, धनी बुबाको कि गरिब बुबाको? कुनै पनि विचारलाई तुरुन्त स्वीकार्नु वा अस्वीकार गर्नपट्टि नलागी म उहाँहरूको सल्लाहमाथि पर्याप्त सोच्ने गर्थेँ। आएका सल्लाहलाई तुलनात्मक रूपमा हेर्थेँ र आफै निर्णय लिने गर्थेँ। समस्या के थियो भने धनी बुबा अहिले धनी हुनुहुन्थेन, गरिब बुबा हाल गरिब हुनुहुन्थेन। दुवैले आफ्नो क्यारियर भर्खर सुरु गरिरहनु भएको थियो। दुवैजना सम्पत्ति अनि परिवारको लागि मेहनत गरिरहनु भएको थियो। तथापि पैसाको बारेमा दुवैको विचार र दृष्टिकोण एकदम भिन्न थियो। उदाहरणका लागि एउटा बुबा भन्ने गर्नुहुन्थ्यो, पैसाको मोह नै सबै कुकर्मको जड हो। अनि अर्को बुबा भन्नुहुन्थ्यो, पैसाको कमी नै सबै कुकर्मको जड हो। म सानै थिएँ। दुईजना बुबाको छुट्टा छुट्टै सल्लाहको कारण म दिगदार हुन्थेँ। एउटा असल केटो भएको नाताले म दुवैका कुरा सुन्न चाहन्थेँ। समस्या के थियो भने दुवैले एकै प्रकारका कुरा गर्दैनथे। उनीहरूको विचारमा आकाश जमिनको फरक थियो। फरक खास गरेर पैसाको बारेमा हुन्थ्यो। उहाँहरू मध्ये कसले के भन्नुभयो, किन भन्नुभयो र त्यसको परिणाम के हुन्छ भनेर म लामो समयसम्म सोच्थेँ। मेरो धेरैजसो समय सोचविचार गर्दैमा बित्थ्यो। म आफैसँग बारम्बार यस्ता प्रश्न सोध्ने गर्थेँ। उहाँले यस्तो किन भन्नुभयो? यस्तै अर्को बुबाले भनेको कुराको बारेमा पनि म त्यस्तै प्रश्न गर्थेँ। सायद म यस्तो भन्न सक्दो, यो बिल्कुल सही छ, म तपाईको कुरामा पूर्ण सहमत छु, वा म यसो भन्दै सिधै उहाँहरूलाई बुढालाई आफू के भन्दैछु भन्ने नै थाहा छैन भनेर अस्वीकार गर्न पनि सक्थेँ। मेरा लागि दुवै आदरणीय हुनुहुन्थ्यो। त्यसो हुँदा दुवैका कुरा सुन्ने बानी बसिसकेको थियो, जुन पछि गएर फाइदाजनक सिद्ध भयो।
यदि मैले एक पक्षीय भएर सोचेको भए सायद मेरो निम्ति फाइदाजनक हुने थिएन। धन सम्पत्तिको विषयमा स्कुलमा नभई घरमै पढाइन्छ, त्यसैले धनीहरू झन धनी धनी बन्दै जान्छन्, जबकि गरिबहरू अझ गरिब बन्न पुग्छन्। मध्यम वर्गीयहरू ऋणमा डुबिरहन्छन्। हामी मध्ये धेरैले पैसाको बारेमा आफ्ना आमा बुबाबाट सिक्छौँ। कुनै गरिब बुबाले पैसाको बारेमा आफ्ना सन्तानलाई के सिकाउन सक्छन्? उनले यति मात्र भन्न सक्छन्, स्कुल जाऊ अनि मेहनत गरेर पढाऊ। हुन सक्छ बच्चाले राम्रो अङ्क ल्याएर कलेजको पढाइ पुरा गर्ला, तर पनि पैसाको बारेमा उसको मानसिकता र दृष्टिकोण एक गरिब मानिसको जस्तै बन्न सक्छ, किनभने पैसा सम्बन्धी धारणा वा सिकाइ उसले बाल्यकालमै सिक्छ। धनको विषय स्कुलमा पढाइँदैन। स्कुलमा शैक्षणिक र व्यावसायिक दक्षतामा जोड दिइन्छ, न कि धन सम्पत्ति सम्बन्धी दक्षतामा। यसबाट प्रष्ट हुन्छ स्कुले जीवनमा राम्रो नम्बर ल्याई अहिले बनेका स्मार्ट ब्याङ्कर्स, डाक्टर्स र एकाउन्टेन्ट्सले जीवनभर पैसाको लागि सङ्घर्ष किन गर्दा रहेछन्। हाम्रो देशमाथि जुन भारी ऋण थपिएको छ त्यो धेरै हदसम्म तिनै उच्च शिक्षा, राजनेता र सरकारी अधिकारीको कारणले हो, जसले आर्थिक नीति बनाउँछन्। तर गजबको कुरा, उनीहरूलाई नै पैसाको बारेमा कम जानकारी हुन्छ। म प्राय जसो नयाँ पिँढीमा आउने समस्याका बारेमा सोच्ने गर्छु। त्यस बखत कस्तो हुन्छ होला जब हाम्रो सामु त्यस्ता करोडौँ मानिस हुनेछन् जसलाई आर्थिक र चिकित्सकीय सहयोगको जरुरत पर्नेछ। धन सम्पत्तिको सहयोगको लागि उनीहरू कि त आफ्नो परिवार र सरकारको भर पर्नुपर्नेछ। जब मेडिकेयर र सामाजिक सुरक्षाका लागि छुट्याइएको पैसाले धान्न सक्दैन, त्यस बेला के होला? कुनै पनि देशको विकास कसरी होला? यस्तो बेलामा अधिकांश गरिब हुन पुग्छन् अनि सन्तानको पढाइको जिम्मेवारी आमा बुबामाथि छाडियो भने देशको स्थिति के होला? मसँग त दुई प्रभावशाली बुबा हुनुहुन्थ्यो, त्यसकारण मैले दुवै बुबाबाट सिकेँ। दुवैबाट पाएको सल्लाहलाई राम्ररी मैले सोच्नु पर्थ्यो। कुनै व्यक्तिको विचारले उसको जीवनमा कति बलियोसँग प्रभाव पार्न सक्छ भन्ने कुरा मैले यसरी सोच्दा सोच्दै जान्ने मौका पाएँ। उदाहरण नै दिनुपर्दा मेरो पहिलो बुबाले भन्नुहुन्थ्यो, म यो किन्न सक्दिनँ। अर्को बुबाले यस्तो वाक्य सुनेर नाक कुम्चाउनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो, यो म किन्न सक्दिनँ भन्नुको सट्टा मैले यसलाई कसरी किन्न सक्छु होला भन्नुपर्छ। वास्तवमा पहिला प्रयोग गरिने जस्ता वाक्य नकारात्मक हुन्। दोस्रो जस्ता सकारात्मक वाक्यले तपाईँ सोच्न बाध्य बन्नुहुन्छ। दोस्रो वाक्य प्रश्नवाचक भएकाले खोज पश्चात समाधान निकाल्न सकिन्छ। नकारात्मक वाक्यले कुरालाई पूर्ण विराम लगाइदिन्छ भने सकारात्मकले सोच्नको लागि बाध्य बनाइदिन्छ। मलाई समयमै धनी बन्नेवाला बुबाले बुझाउनु भयो, जब हामी म यो किन्न सक्दिनँ भन्छौँ त्यसपछि हाम्रो दिमागले काम गर्न बन्द गरिदिन्छ। त्यस्तै जब हामी त्यसको सट्टामा म यसलाई कसरी किन्न सक्छु भनेर प्रश्न गर्छौँ, हाम्रो दिमागले काम गर्न थाल्छ। उहाँको भनाइको अर्थ तपाईँले जे मन लाग्छ त्यसलाई किनिहाल्नुहोस् भन्ने पनि थिएन। उहाँ इच्छा र चाहनाको अन्तिम सीमासम्म दिमागी कसरत गर्न चाहनुहुन्थ्यो, किनभने उहाँको विचारमा दिमाग संसारको सबैभन्दा शक्तिशाली कम्प्युटर हो।
मेरो दिमाग दिनदिनै तीक्ष्ण हुने गर्छ। त्यसैले म यसलाई अभ्यास गरिरहन्छु। दिमाग जति चनाखो हुँदै जान्छ, म यसको सहयोगबाट उति नै धेरै पैसा कमाउन सक्छु। उहाँको सोचाइमा म यो किन्न सक्दिनँ भन्नु अल्छी मगजको परिचय हो। हुन त दुवै बुबा आफ्नो काम मेहनतका साथ गर्नुहुन्थ्यो, तर मैले बुझेँ पैसाको बारेमा एकजना बुबा आफ्नो दिमागलाई सुताइराख्नुहुन्थ्यो। अर्को बुबाले आफ्नो दिमागलाई निरन्तर कसरत गराइरहनुहुन्थ्यो। यसको दीर्घकालीन परिणाममा एकजना बुबा आर्थिक रूपले धेरै धनी हुँदै जानुभयो, अर्को बुबा लगातार कमजोर हुँदै जानुभयो। यसलाई यसरी बुझ्नुहोस्, एक व्यक्ति हरेक दिन कसरत गर्नका लागि जिम जान्छ, जबकि अर्को व्यक्ति आफ्नो सोफामा बसेर टिभी हेरिरहन्छ। शरीरको सन्तुलित व्यायामले तपाईँ धेरै स्वस्थ हुन सक्नुहुन्छ। त्यस्तै गरी दिमागको सही कसरतले तपाईँ धेरै धनी बन्न सक्नुहुन्छ। आलस्यताले स्वास्थ्य र धन दुवैलाई हानि गर्छ। मेरा दुवै बुबाको विचारधारामा आकाश जमिनको भिन्नता थियो। एकजना बुबाको सोचाइमा धनीहरूले धेरै कर तिर्नुपर्छ, किनभने यसबाट बिचरा गरिबले फाइदा उठाउन सकुन् भन्ने थियो। अर्को बुबाको सोचाइमा करले उत्पादन गर्ने व्यक्तिलाई सजाय पुग्न जान्छ भन्ने, उत्पादन नगर्ने व्यक्तिलाई पुरस्कार जस्तो हुन जान्छ भन्ने थियो। मेरो बुबाले सिकाउनुहुन्थ्यो, मेहनत गरेर पढ ताकि तिमीले कुनै राम्रो कम्पनीमा जागिर पाउन सक्छौ। जबकि अर्को बुबा भन्नुहुन्थ्यो, मेहनत गरेर पढ ताकि तिमीले कुनै राम्रो कम्पनी किन्ने अवसर भेटाउन सक्छौ। एकले भन्नुहुन्थ्यो, मैले छोराछोरी पाल्नुपर्छ, यसकारण म धनी बन्न सक्दिनँ। अर्कोले भन्नुहुन्थ्यो, छोराछोरीलाई पाल्नकै लागि भए पनि म धनी बन्नुपर्छ। एउटा बुबाले डिनर टेबलमा सधैँ पैसा र व्यवसायका बारेमा कुरा गर्न उत्साहित गर्नुहुन्थ्यो। अर्को बुबाले खाना खाने बेलामा पैसाको र व्यापारको बारेमा कुरा गर्न मनाइ गर्नुहुन्थ्यो। एउटा बुबाको भनाइ थियो, जहाँ पैसाको कुरा हुन्छ त्यहाँ सुरक्षित पाइला चाल, खतरा नउठाऊ। अर्को बुबाको सल्लाह हुन्थ्यो, खतराको सामना गर्न सिक। एउटाको विचारमा आफ्नो घर नै हाम्रो सबैभन्दा ठुलो लगानी र सम्पत्ति हुन्छ। अर्कोको विचारमा मेरो घर मेरो दायित्व हो। यदि तपाईँको घर तपाईँको दृष्टिकोणमा सबभन्दा ठुलो लगानी लाग्दैछ भने तपाईँ सङ्कटमा हुनुहुन्छ। दुवै बुबा आफ्नो बिल समयमै बुझाउनुहुन्थ्यो। फरक के थियो भने एकजनाले सबभन्दा सुरुमै कर बुझाउनुहुन्थ्यो, अर्कोले सबैभन्दा अन्तिममा। गरिब बुबाको सोचाइ थियो, कम्पनी वा सरकारले तपाईँको ध्यान राख्नुपर्छ, तपाईँहरूले उहाँको आवश्यकता पुरा गरिदिनुपर्छ। उहाँ सधैँ तलब भत्तामा वृद्धि, अवकाश योजनाहरू, औषधि उपचार, बिरामी बिदा र अन्य सुविधाको बारेमा चिन्तित हुनुहुन्थ्यो। उहाँ आफ्ना दुई काकाबाट धेरै प्रभावित हुनुहुन्थ्यो। काकाहरूले 20 वर्षसम्म सैनिक जीवन व्यतीत गर्नुभएको थियो। सेनामा सेवा गरिसकेपछि उहाँहरूले आफ्नो अवकाश जीवनको आरामदायी तयारी गरिसक्नु भएको थियो। बुबा औषधि उपचारको सुविधा मन पराउनुहुन्थ्यो। उहाँ सेनाका अवकाश प्राप्त कर्मचारी मन पराउनुहुन्थ्यो। उहाँ सेनाका अवकाश प्राप्त कर्मचारीलाई दिइने सुविधाको पनि प्रशंसा गर्नुहुन्थ्यो। उहाँलाई विश्वविद्यालय सम्बन्धी टेन्युर पद्धति पनि अति मन पर्थ्यो। कयौँपल्ट जागिरबाट आजीवन पाइएको सुरक्षा र भएको फाइदा जागिरभन्दा पनि महत्त्वपूर्ण हुन पुग्छ। उहाँ प्राय भन्ने गर्नुहुन्थ्यो, मैले सरकारको लागि ज्यादै मेहनतपूर्वक काम गरेको छु, त्यसको बदलामा मलाई यो फाइदा हुनै पर्छ। धनी बुबा भने सम्पूर्ण रूपले आर्थिक स्वावलम्बनमा विश्वास गर्नुहुन्थ्यो।
उहाँ सुविधा भोगी मानसिकताको विरोधी हुनुहुन्थ्यो। उहाँको सोचाइमा अरूमा निर्भर हुने सोचाइले मानिसलाई कमजोर र आर्थिक रूपले अभाववादी बनाउँछ। मानिस आर्थिक रूपले सक्षम हुनुपर्छ भन्ने उहाँको दृढ विश्वास थियो। एउटा बुबाले केही डलर बचतको लागि निरन्तर दुःख गरिरहनु भयो। अर्को बुबाले एकपछि अर्को गर्दै लगानी गर्दै रहनु भयो। एउटा बुबाले मलाई राम्रो जागिर पाउनका लागि राम्रो तरिकाले व्यक्ति परिचय कसरी लेखिन्छ सिकाउनुहुन्थ्यो। त्यस्तै अर्को बुबाले मलाई कसरी बलियो जग भएको व्यावसायिक र वित्तीय योजना लेख्नुपर्छ भन्ने सिकाउनुहुन्थ्यो, जसमा मैले अरूलाई पनि जागिर दिन सकूँ। दुई प्रभावशाली बुवाहरूको कुरा धैर्यताका साथ सुनेकाले मैले उहाँहरूको विचारले उहाँहरूको जीवनमा कति असर परिरहेको छ भनेर विश्लेषण गर्ने अवसर पाएँ। मैले एउटै कुरा बुझेँ, प्रायजसो मानिस आफ्ना विचारद्वारा नै आफ्नो जीवनलाई दिशा निर्देशित गर्छन्। उदाहरण नै दिएर भन्नुपर्दा मेरो गरिब बुबा सधैँ भन्ने गर्नुहुन्थ्यो, म कहिले पनि धनी बन्न सक्ने छैन। उहाँको यो भविष्यवाणी सत्य साबित भयो। अर्कोतर्फ मेरो धनी बुबा सधैँ आफूलाई आफै धनी सम्झनुहुन्थ्यो। उहाँ भन्नुहुन्थ्यो, म धनी हुँ, त्यसैले धनाढ्यले यस्तो गर्नु हुँदैन। एकपटक एउटा ठुलो आर्थिक मन्दी पश्चात जब उहाँ आर्थिक रूपले टाट पल्टाउँदै हुनुहुन्थ्यो, त्यस बेला पनि उहाँ आफूलाई धनी व्यक्ति नै मानिरहनुहुन्थ्यो। उहाँ आफ्नो समर्थनमा भन्नुहुन्थ्यो, गरिब हुनु र पैसा नहुनुमा फरक छ। पैसा नहुनु अस्थायी कुरा हो, तर गरिब स्थायी कुरा हो। मेरो गरिब बुबा यसो पनि भन्नुहुन्थ्यो, मेरो पैसामा कुनै रुचि छैन वा पैसा नै महत्त्वपूर्ण होइन। मेरो धनी बुबा सधैँ भन्नुहुन्थ्यो, पैसामा धेरै शक्ति छ। हुनसक्छ आफ्नो विचारको तागतलाई कसै गरी पनि मापन गर्न नसकिएला वा यसलाई पूर्ण रूपले बुझ्न नसकिएला, तर सत्य के हो भने मैले सानैदेखि हामीले आफ्नो विचारमाथि ध्यान पुर्याउनु पर्छ भन्ने बुझिसकेको थिएँ। त्यस्तै आफू कस्तो सोच बोकेर हिँडिरहेको छु र पैसा सम्बन्धी कस्तो धारणा बनाइरहेको छु भन्ने पनि ध्यान पुर्याउनु पर्छ भन्ने थाहा पाइसकेको थिएँ। मैले बुझेँ मेरो गरिब बुबा थोरै कमाउनाले मात्र गरिब हुनुभएको थिएन। उहाँको विचार र काम गरिबहरूको जस्तै थियो। मैले कस्तो प्रकारको विचारधारालाई अपनाउने, मैले कसको कुरा मान्नु राम्रो होला, धनी बुबाको कि गरिब बुबाको, यस कुरामा म सानैदेखि सचेत थिएँ। हुन त दुवैजना शिक्षा र ज्ञानलाई धेरै महत्त्वपूर्ण मान्नुहुन्थ्यो, तर कसको कुरालाई आत्मसात गरौँ भन्ने दुविधा हुन्थ्यो। खास गरी जब दुवैको सुझाव फरक फरक आएको बेला एकजना चाहनुहुन्थ्यो मैले पढाइमा कडा परिश्रम गरौँ, डिग्री ल्याउँ र पैसा कमाउनका लागि राम्रो जागिर खोजौँ। उहाँ चाहनुहुन्थ्यो म कसरी कर्मचारी, वकिल वा एकाउन्टेन्टको रूपमा पेशेवर बनौँ। त्यस्तै मैले MBA गरौँ। धनी बुबाले चाहिँ मलाई सधैँ धनी बन्ने रहस्यमय तरिका सिकोस् भनी प्रोत्साहित गर्नुहुन्थ्यो। उहाँ सधैँ चाहनुहुन्थ्यो मैले पैसाले कसरी काम गर्छ अनि पैसाले कसरी आफ्नो लागि काम गराउन सकिन्छ भन्ने जानु। म पैसाको लागि काम गर्दिनँ भन्ने शब्दलाई उहाँ पटक पटक दोहोऱ्याउने गर्नुहुन्थ्यो र भन्नुहुन्थ्यो पैसाले मेरो लागि काम गर्छ। 9 वर्षको उमेर पश्चात मैले धनी बुबाको पैसा सम्बन्धी कुरा सिक्ने अनि सुन्ने निर्णय लिएँ। मैले यो निर्णय लिनुको मतलब आफ्नो गरिब बुबाको सल्लाहलाई व्यवस्था गर्नु थियो। हुन त उहाँले विभिन्न विश्वविद्यालयबाट विभिन्न डिग्री प्राप्त गर्नुभएको थियो भने धनी बुबाले धेरै नपढेको हुनाले
कलेजको डिग्री हासिल गर्नुभएको थिएन। रोबर्ट फ्रस्ट मलाई मनपर्ने कवि हुन्। उनका सबै कविता मलाई मन परे तापनि द रोड नट टेकन चाहिँ मलाई सबैभन्दा बढी मनपर्छ। म यसबाट पाएको शिक्षालाई हरेक दिन प्रयोग गर्छु। द रोड नट टेकन, त्यो बाटो जसलाई रोजिएन। हरियो जङ्गलमा दुई बाटो छुटिन्थ्यो, तर अफसोच मैले एउटा मात्र रोज्नु थियो र म निकै बेर अडिएँ, टाढासम्म निकै बेर हेरिरहेँ, यो सोच्दै कि यो बाटो कहाँसम्म पुग्छ। झाडीमा मोडिनुभन्दा पहिले फेरि मैले अर्को बाटो रोजेँ, उत्तिकै सुन्दर र सायद अझै उपयुक्त पनि, किनभने त्यहाँ धेरै घाँस थियो र थोरै मानिस हिँडेका थिए। हुन त मानिसहरू हिँड्नाले यहाँ पनि उत्तिकै नोक्सानी भएको थियो र दुवै त्यहाँ त्यस बिहान बराबर थिए। पातहरूमा काला पाइला थिएनन् र मैले पहिलोलाई अर्को दिनलाई राखेँ। तर यो जान्दा जान्दै कि कसरी बाटाहरू निस्कन्छन्, मलाई शङ्का थियो कि म कहिले फर्कौँला। म गर्वका साथ भन्नेछु, आजको 100औं वर्षपछि सायद एउटा जङ्गलमा दुबाटो छुट्टिन्थ्यो र मैले थोरै हिँडेका बाटोलाई रोजेँ र त्यसै कुराले सारा कुरा बदलियो र त्यसै कुराले सारा कुरा बदलियो। समय धेरै बितिसकेको छ, तर अहिलेसम्म पनि म प्राय रोबर्ट फ्रस्टको कवितामाथि चिन्तन गरिरहन्छु। पैसाको बारेमा आफ्ना शिक्षित बुबाको सल्लाह सुझावलाई व्यवस्था गर्नु दुःखद थियो, तर यो निर्णयले मेरो जीवनको दिशा निर्धारण गरिदियो। कसको कुरा सुन्नु ठिक छ भन्ने मेरो एकपल्टको निर्णयले धन सम्पत्ति सम्बन्धी मेरो शिक्षा सुरु हुन थाल्यो। मेरो धनी बुबाले मलाई 30 वर्षभन्दा बढी समयसम्म सिकाउनु भयो। मेरो उमेर 39 वर्ष पुग्दासम्म सिकाउनु भयो। त्यसपछि सिकाउन छाडिदिनु भयो। अब मेरो मोटो बुद्धिमा जुन कुरा उहाँले भर्ने कोसिस गरिरहनु भएको थियो, त्यो कुरा मैले राम्ररी बुझिसकेको छु भन्ने उहाँको बुझाइ थियो। पैसा एक प्रकारको शक्ति हो, तथापि यो भन्दा शक्तिशाली हुन्छ वित्तीय शिक्षा। पैसा त आउँछ जान्छ, तर पैसाले कसरी काम गर्छ भन्ने तपाईले जान्नुभयो भने तपाई बढी शक्तिशाली बन्न सक्नुहुन्छ र धन आर्जन गर्न सक्नुहुन्छ। मात्र सकारात्मक चिन्तनले समस्या समाधान हुँदैन। धेरै मानिस स्कुलमा पढ्छन् तर पैसाले कसरी काम गर्छ भन्ने सिक्न पाएका हुँदैनन्। त्यसैले उनीहरू पैसाको लागि काम गर्दै जीवनका सारा दिन बर्बाद गरिदिन्छन्। धन सम्बन्धी मेरो शिक्षा 9 वर्षको उमेरदेखि सुरु भएको थियो। त्यसैले मेरो लगानी धनी बुबाले जुन पाठ पढाउनु भएको थियो ती सजिला थिए। राम्ररी विचार गर्ने हो भने मलाई 30 वर्षसम्म जम्मा उहाँले 6वटा महत्त्वपूर्ण पाठ पढाउनु भयो। यो पुस्तक त्यसै 6वटा महत्त्वपूर्ण पाठको बारेमा केन्द्रित छ। यसलाई पनि त्यति नै सजिलो पार्न कोसिस गरिएको छ जति मेरो धनी बुबाले मेरो लागि सजिलो बनाउनु भएको थियो। यी पाठ तपाईलाई मार्गनिर्देश हेतुले लेखिएको छ। यस्तो मार्गदर्शक जसले तपाईँ र तपाईका सन्तानलाई धेरै धनी बन्न सहयोगी गर्नेछ।
तपाईलाई सहयोग गरिरहनेछ, चाहे यो परिवर्तित दुनियाँमा जेसुकै भइरहोस्। रोबर्ट टी कियोसाकी।